ल हामी चाहिँ च्याप्टर 5 को स्टुडेन्ट सेन्टर मेथडको चाहिँ पार्ट 3 मा आइसकेको छौँ, जसको नाम छ प्रब्लम बेस्ड इन्स्ट्रक्सन एन्ड प्रोजेक्ट बेस्ड लर्निङ है। अब प्रब्लम बेस्ड इन्स्ट्रक्सन गिभ्स स्टुडेन्ट अ रिजनेबल प्रब्लम and orients them in relation to problem and make the student solve the problem by adopting or exploration or problem solving strategies है। अब यो चाहिँ कस्तो हुन्छ भन्दा यो टिचिङमा चाहिँ स्टुडेन्टलाई चाहिँ कुनै पनि एउटा प्रब्लम दिन्छ अनि त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्ने कि जस्तो जुन प्रब्लम चाहिँ हाम्रो चाहिँ रियल लाइफमा पनि होस् हैन। अनि त्यसपछि चाहिँ यसले चाहिँ के गर्छ भन्दा स्टुडेन्टको चाहिँ क्रिएटिभिटी पावरलाई चाहिँ बढाइदिनको लागि चाहिँ हेल्प गर्छ है यस्तोले। अब यसको फिचर हेरौँ है। फिचर अफ प्रब्लम बेस्ड इन्स्ट्रक्सन अर लर्निङ भनेको चाहिँ इफ वी लुक एट अ डिफ्रेन्ट मोडल बेस्ड अन प्रब्लम सल्भिङ वी क्यान मेन्सन द फलोइङ टाइप्स अफ फिचर है। के रहेछ भन्दाखेरि रिलेटेड टु द लाइफ अफ द लर्नर एन्ड प्रब्लम बेस्ड अन द सोसियल इन्भाइरोमेन्ट अनि emphasizes on interdisciplinary issues rather than the specific problems of the subject है। भनेको कुनै एउटा सब्जेक्टलाई मात्रै नभएर छुट्टा छुट्टै इस्युहरूलाई पनि उसले चाहिँ ट्याकल गर्न सकोस् कि स्टुडेन्टलाई। एन्ड formal research is done by following different stages of research artistic production and presentation है। so artistic production of the work done by the learner and presentation है। 5 मा छ collaboration in this student collaborate with their peers to solve problems and exploration है। यो चाहिँ हामीले अगाडि पनि मजाले डिस्कस गरिसकेको छौँ। सो बी मा छ learner outcomes for problem based learning through problem based learning students achieve the following है। के हुँदो रहेछ भन्दाखेरि हाई लेभल अफ थिङ्किङ क्यापेसिटी के है, अनि प्रब्लम सल्भिङ स्किल पनि हुने भयो कि यस्तो लर्निङ स्टाइलले। अनि दे गेट रेस्पोन्सिबल रोल्स एन्ड सोसियल स्किल्स लाइक अडल्ट निडेड फर सोसाइटी। अब सोसाइटीमा पनि उनीहरूलाई बाँच्नको लागि चाहिँ कस्तो खाले स्किल चाहिन्छ त, कस्तो खाले स्किल भयो भने उनीहरूले चाहिँ प्रब्लम सल्भ गर्दै अगाडि बढ्न सक्छन् हो, त्यसमा चाहिँ तिनीहरू रेस्पोन्सिबल हुन्छन् कि सिक्छन् हैन। अनि लर्नर्स एक्वायर द नेसेसरी स्किल्स फर सेल्फ डाइरेक्टेड एन्ड इन्डिपेन्डेन्ट स्टडी and they develop high level thinking skill as well as investigative skills है। so the learner himself become a self directed learner है। ऊ चाहिँ आफै के हुने भयो त सेल्फ डाइरेक्टेड लर्नर हुने भयो कि। सी मा छ प्लानिङ फर प्रब्लम बेस्ड लेसन है। अब हामीले अब प्रब्लम बेस्ड भनेको के हो त भयो हैन, तर हामीले चाहिँ अब त्यो चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रब्लम बेस्ड लेसन्सलाई चाहिँ प्लानिङ गर्नु पर्यो है। हामीले के स्टेप फलो गर्नु पर्दो रहेछ लेट्स सी। सो सब 1 मा छ डिसाइड अन गोल्स एन्ड अब्जेक्टिभ चाहिँ सबैभन्दा पहिला त अब हामीले त्यो गोल के हो त, वाइ वी आर ट्राइङ टु सल्भ द्याट प्रब्लम त्यो थाहा हुनु पर्यो। अनि त्यसपछि अब्जेक्टिभ थाहा हुनु पर्यो है। बाई द एन्ड अफ दिस कोर्स वाट विल गन गेट है आफ्टर द सल्भिङ द प्रब्लम भने जस्तै। सो फर प्रब्लम बेस्ड टिचिङ एन्ड लर्निङ द अब्जेक्टिभ सुड बी क्ल्यारिफाइड इन एडभान्स है। हामीलाई चाहिँ पहिले अब्जेक्टिभ थाहा हुनु पऱ्यो अरे कि पहिले क्ल्यारिफाई, किनकि अब हामीले त प्रब्लम बेस्ड भनेछौँ होइन, तर हामीलाई चाहिँ के हो त उद्देश्य त थाहा हुनु पऱ्यो नि त होइन हो। सो इट सुड बी क्लियरली रिटन इन द अब्जेक्टिभ द्याट द वर्क इज गोइङ टु बी डन फर द डेभलपमेन्ट अफ विच स्किल एन्ड फर द डेभलपमेन्ट अफ विच एबिलिटी होइन। बीमा चाहिँ हाम्रो डिजाइन एप्रोप्रिएट प्रब्लम सिचुएसन है। सो in problem based teaching and learning students learn by entering a problematic environment। अब यसमा चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि अब स्टुडेन्ट चाहिँ के हुने भयो त भन्दाखेरि जब उनीहरू एकदम प्रब्लमेटिक इन्भाइरोमेन्टमा जान्छन् त्यतिखेर बल्ल सिक्न पाउँछन् कि है। सो इन दिस लर्निङ इट इज नेसेसरी टु क्रिएट अ प्रब्लम द्याट आर बेस्ट एन्ड रिलेट टु लाइफ अर मेक अ प्याटर्न अफ प्रब्लम चाहिँ भनेपछि अब स्टुडेन्टलाई चाहिँ प्रब्लम बेस्ड लर्निङ गराउँछ भने उसलाई चाहिँ त्यो प्रब्लममा चाहिँ पार्नै पऱ्यो अरे कि है। फर द्याट अटेन्सन सुड बी पे टु द फलोइङ के कुरामा थाहा हुनु पऱ्यो त भन्दाखेरि आस्क अबाउट द प्रब्लमेटिक इन्भाइरोमेन्ट द्याट मेड यु फेल। अब एउटा चाहिँ कुनै पनि एउटा प्रब्लमेटिक इन्भाइरोमेन्ट दिने रे कि जसले गर्दाखेरि तिमीलाई फेल गराउँछन्। अनि थिङ्क अबाउट द इक्वेसन्स द्याट देयर वर प्रब्लम द्याट नेचुरली इन्ट्रेस्टिङ हो। त्यसपछि अब 3 मा आउँछ अर्गनाइज अफ रिसोर्सेस क्लियर प्लान इज मेड टु प्रोभाइड रिसोर्सेस फर स्टुडेन्ट्स आफ्टर प्रोभाइडिङ देम प्रब्लम। अब कन्डक्टिङ प्रब्लम बेस्ड इन्स्ट्रक्सन प्लान है। अब प्रब्लम बेस्ड इन्स्ट्रक्सन प्लानिङ चाहिँ हामीले कसरी बनाउन सकिन्छ त हेरौँ है। 1 मा छ ओरिएन्ट स्टुडेन्ट्स टु द प्रब्लम भनेको आफ्टर क्रिएटिङ अ प्रब्लम बेस्ड टिचिङ एन्ड लर्निङ फर्स्ट learning plan first of all the students should be informed about the problem in order to implement
the plan. This should be provided with information regarding the goals and objective as well as the important needs of the work to be done to solve the problem. So, B मा छ organize students for study. It is necessary to help in organizing the work of study. The learner must organize the various material in the learning tasks to deal with the problem. 3 मा छ assist independent group investigation है अनि develop and present artifacts and exhibits. The teachers should account for the collection and creation of artifacts such as student plan, report video models in addition to help them with work है अनि analyze and evaluate the problem solving process भनेको at this stage the learner must account for the process of the work done and its result. They should reflect on their work. The teacher should assist in these tasks. ल अब चाहिँ हामी जाम प्रोजेक्ट बेस्ड. अब माथि चाहिँ हामीले प्रब्लम बेस्ड थियो भने अब चाहिँ प्रोजेक्ट बेस्ड भनेको चाहिँ के रहेछ त हेरौँ है. सो अब द मेन गोल अफ द teaching learning process is to find different ways, styles and method for learning and make them proficient in the subject to be taught. हाम्रो त गोल त त्यही हो नि त हो किनकि अब सबै स्टुडेन्टहरू फरक फरक हुन्छन् उनीहरूको लर्निङ स्टाइल फरक हुन्छ त्यस्तो लर्निङ स्टाइल फरक भएको बेला डिफ्रेन्ट वे टिचिङ के हुनसक्छ होइन तिनीहरू पनि पत्ता लगाउनु पर्यो नि त. सो in order to make learning effective, the learner should be continuously active in achieving the target by being positive and diligent towards the content of the learning. The Chinese saying है के भन्दो रहेछ भन्दा I hear है ल यो पोइन्ट चाहिँ सम्झिनु पर्यो. I hear, I forget. I see, I remember. And I understand if I participate. हो त्यही भएर हामीले चाहिँ के भनिन्छ त भन्दाखेरि लर्निङ बाई डुइङ चाहिँ एकदमै हाइएस्ट लेभल अफ लर्निङ भनेर मानिन्छ कि समथिङ है. सो यदि मैले केही कुराहरू झ्याप्प सुनेँ होइन सुन्यो भने मैले बिर्सिन सक्छु केही कुरा देखेँ भने म सम्झिन सक्छु होइन तर म कति बेला मैले अन्डरस्ट्यान्ड गर्न सक्छु भन्दा जब कि मैले आफैले गर्छु कि म आफै पार्टिसिपेट हुन्छु म आफै गर्छु हो त्यही भएर आई अन्डरस्ट्यान्ड इफ आई पार्टिसिपेट भनेर चाहिँ. सो अल्सो इन्स्योर्स द्याट इन स्टुडेन्ट पार्टिसिपेसन एन्ड एक्टिभ लर्निङ आर इफेक्टिभ बट इन स्कुल इट इज डिफिकल्ट टु मेक स्टुडेन्ट फोकस अन लर्निङ. हो स्कुलमा चाहिँ अलिकति गाह्रै हुन्छ कि स्टुडेन्टलाई अब किनकि म अब स्कुलको टिचर पनि रहेको छु है स्टुडेन्टहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ कि फोकस गराउनु किनकि दे डोन्ट अन्डरस्ट्यान्ड द भ्यालु अफ लर्निङ हो कि के हो है. कोही स्टुडेन्टहरूलाई एकदमै गाह्रो हुन्छ कि उनीहरूलाई बुझाउन होइन वाइ दिस इज इम्पोर्टेन्ट होइन यु निड टु स्टडी भन्दाखेरि अलिकति गाह्रो हुन्छ. सो to motivate them in learning and make them busy in learning, even a trained and skilled and experienced person is very difficult, right? And challenging to motivate the learner to make them focus on learning. In field of pedagogy, a method of teaching has not been developed to reach the whole using one thing or to be equally fruitful for all. So, research in the field of education, science and technology has led to many discoveries regarding how to encourage student engagement in learning. So, new theories were also developed based on the fact that the conventional learning style could not increase the students. So, concentration in order to the learning content. अब यिनीहरू चाहिँ त्यही नै भनेको होइन. अब फेरि प्रोजेक्ट बेस्ड लर्निङमा चाहिँ के हुँदो रहेछ त हेरौँ अब मिनिङ एन्ड डेफिनेसन हेरौँ. सो अब सबै स्ट्राटेजिजहरू छ नि त हाम्रो के को भन्दाखेरि स्टुडेन्ट सेन्टर टेक्निकको के हो. अब यिनीहरूमध्ये सबैभन्दा इफेक्टिभ स्ट्राटेजिज भनेको चाहिँ के रहेछ त भन्दाखेरि प्रोजेक्ट बेस्ड लर्निङ रहेछ है. हामीले त अब यत्रो बेर कस्तो कस्तो स्ट्राटेजिजहरू हेऱ्यौँ नि त त्यसमा चाहिँ प्रोजेक्ट बेस्ड इन्स्ट्रक्सन चाहिँ एकदमै राम्रो रहेछ है. किन भन्दाखेरि अब लर्नर सेन्टर छ टिचर डाइरेक्टेड एजुकेसन स्ट्राटेजी छ भने अब यसमा चाहिँ के हुँदो रहेछ भन्दा रियल वर्ल्ड सिचुएसनमा स्टुडेन्टले चाहिँ एउटा प्रोजेक्टमा काम गर्न पाउने भयो नि त. एउटा प्रोजेक्टमा काम गर्न पाएपछि उसले चाहिँ के हुने भयो त लर्निङ बाई डुइङ हुने भयो कि होइन. अब क्लासरुममा अब टिचरले मात्रै पढाउनु भएको छ स्टुडेन्ट त्यो त भएन नि त उसले आफैले काम गर्ने भयो होइन. सो इट प्लेसेस इम्फसाइज अन लङ टर्म स्टुडेन्ट सेन्टर लर्निङ एक्टिभिटिज है नट जस्ट डिस्क्रिट रिडिङ डन एट द इन्टरभल प्रोजेक्ट इज वान अफ द थ्योरिटिकल बेस अफ टिचिङ रहेछ है इन कन्स्ट्रक्टिभिस्ट फिलोसफी. इन प्रोजेक्ट बेस्ड इन्स्ट्रक्सनमा चाहिँ के हुँदो रहेछ भन्दा द लर्नर इज केप्ट एक्टिभ इन्गेज इन द लर्निङ प्रोसेस हो नि त. अब हामीलाई पनि त थाहा छ नि त अब हामी पनि त सानोमा स्टुडेन्टमा अब 5-6 क्लासमा पढ्दाखेरि होइन टिचरले अब केही प्रोजेक्ट गर है तिमीहरूले यस्तो गरेर ल्याऊ है भने कस्तो इन्ट्रेस्टिङ लाग्थ्यो नि है. अब त्यसमा हामीलाई जी जान लगाइन्थ्यो. अब त्यो त एकदमै
कपी मात्रै किताब मात्रै बुक मात्रै पढ्ने लेसन होमवर्क मात्रै गर्ने जस्तो हुन्न नि त प्रोजेक्ट भनेपछि आफ्नो सबै नलेज जान्छ टाइम जान्छ होइन हो त्यस्तो बेलामा चाहिँ अब उनीहरूले इन्जोय पनि गर्छन् कि त्यसमा है स्टुडेन्टहरूले प्रोजेक्ट बेसमा सो इट इज अ मोडल क्लासरुम वर्क द टिपिकली सिफ्ट फ्रम द क्लासरुम एक्टिभिटिज टु स्टुडेन्ट सेन्टर एन्ड प्रब्लम सल्भिङ ओरिएन्टेड लर्निङ है सो इट इज अल्सो अ सेन्ट्रल एक्सर्साइज इन रियल इस्युज ल अब प्रोजेक्ट बेस्ड लर्निङ चाहिँ त्यही भएर स्टुडेन्ट सेन्टर मेथडको चाहिँ सबैभन्दा राम्रो इफेक्टिभ वे रहेछ है त सो वी हेभ टु रिमेम्बर द्याट इट माइट आस्क इन एमसिक्युज अल्सो अब जाम बीमा क्यारेक्टरिस्टिक अफ एन अथेन्टिक प्रोजेक्ट वर्क है के हुँदो पर्दो रहेछ भन्दाखेरि अब स्टुडेन्ट सेन्टर अनि स्टुडेन्ट डाइरेक्टेड त हुनै पर्यो होइन अनि त्यसपछि अरू के हुन्छ त भन्दाखेरि there is a clearly defined beginning, middle, and the other. Content that is meaningful to the learner often include content that can be easily observed in the environment. A reality based problem हो हाम्रो चाहिँ प्रब्लम के हुनु पऱ्यो रियालिटी बेस्ड हुनु पऱ्यो कि त्यो प्रोजेक्ट पनि है अनि बेस्ड अन इनिसियल अर फर्स्ट सर्च रेलिभेन्ट टु सोसाइटी एन्ड कल्चर अब चाहिँ कल्चर अनि सोसाइटीमा पनि रेलिभेन्ट भएको हुनु पऱ्यो नि त अनि करिकुलम बेस्ड एन्ड अब्जेक्टिभ फोकस बेस्ड अन स्कुल डिस्ट्रिक्ट अर सेन्ट्रल लेभल है सो मिनिङफुल रिटर्न्स क्यान बी अब्टेन म्याटर्स कनेक्टेड विथ द एजुकेसनल एकाडेमिक एन्ड प्रोफेसनल रिफ्लेक्टिभ थिङ्किङ होइन यिनीहरू सबै हुनु पऱ्यो होइन अब सीमा चाहिँ के छ त भन्दाखेरि बेनिफिट्स अफ प्रोजेक्ट बेस्ड इन्स्ट्रक्सन है अब यसको बेनिफिट के छ त भन्दा सबैभन्दा पहिला त अब हामीले चाहिँ के गरिन्छ भन्दा चिल्ड्रेनलाई चाहिँ वर्क प्लेसको लागि चाहिँ हामीले रेडी गराउने हो कि है जसले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ कोलाबोरेसन अनि प्रोजेक्ट प्लानिङ डिसिजन मेकिङ एबिलिटी टाइम म्यानेजमेन्ट ह्युमन रिसोर्स चाहिँ त्यो सबैमा उनीहरूले काम गर्न सक्ने भयो नि त अनि अर्को छ हाम्रो इन्क्रिज मोटिभेसन हो अब लर्निङ बाई डुइङमा चाहिँ एकदमै धेरै मोटिभेसन पनि हाई हुन्छ अनि reality based learning है when the learning is engaged in interesting and stimulating project he learns more हो नि अब यस्तो बेलामा चाहिँ हामीले चाहिँ अलिक धेरै नै सिकिन्छ कि प्रोजेक्ट बेसमा चाहिँ एन्ड अर्को छ प्रोभाइड्स कोलाबोरेटिभ अपर्च्युनिटी टु कन्स्ट्रक्ट नलेज अनि इन्क्रिज सोसियल एन्ड कम्युनिकेसन स्किल अब प्रोजेक्टमा काम गर्ने भएपछि त अभियसली अब कम्युनिकेसन भनेको अब सोसाइटीको सबैसँग बोल्ने हुने नि त हाम्रो क्लासरुममा पनि हामी आफ्नो साथीहरूसँग बोल्दाखेरि आफ्नो कम्युनिकेसन स्किलहरू बढाउन सकिन्छ होइन नलेजहरू सेयर गर्ने क्यापेसिटी बढ्न सक्छ होइन अनि अर्को इन्क्रिज प्रब्लम सल्भिङ त भइहाल्यो त्यसपछि इन्क्रिज सेल्फ स्टिम यसले चाहिँ सेल्फ स्टिम पनि बढाउँछ कि पार्टिसिपेट भयो भने किनकि आफूले आफूमा होइन आई क्यान डु द्याट अनि ल भन्ने हुन्छ नि त अनि अलो द लर्नर टु युज देयर डिफ्रेन्ट एक्सपिरियन्स अनि डेभलप द ह्याबिट अफ लर्निङ स्टडिङ अब प्रोजेक्टमा काम गर्ने भनेपछि त रिसर्च गर्न पऱ्यो नि त अब विदाउट रिसर्च अब कसरी गर्ने प्रोजेक्ट होइन त्यही भएर रिसर्च गर्दाखेरि चाहिँ हेल्प हुन्छ अब प्रमोट टु मेक कनेक्सन अमङ डिफ्रेन्ट डिसिप्लिन है ल अब यसको स्ट्राटेजिज के छ त हेरौँ है त सबैभन्दा पहिला त के रहेछ त आइडियल रहेछ है विच स्ट्यान्ड्स फर आइडेन्टिफाई डिफाइन एक्सप्लोर एक्ट एन्ड लुक रहेछ है ल आइडियल स्ट्राटेजी भनेको के रहेछ त हेरौँ त अमङ द अप्रोचेज एन्ड स्ट्राटेजिज टु सल्भ द प्रब्लम आइडेन्टिफाई डिफाइन एक्सप्लोर एन्टिसिपेट भनेको एक्ट गर्नु अनि लुक ब्याक भनेको नै के रहेछ आइडियल रहेछ है जुन चाहिँ वान बेस्ड अन विच द सल्युसन टु द प्रब्लम इज डन इट इज अल्सो अ फ्रेमवर्क फर प्रब्लम सल्भिङ यसलाई चाहिँ प्रब्लम सल्भिङको चाहिँ फ्रेमवर्क पनि रहेछ यो चाहिँ हामी सम्झिनै पऱ्यो के रहेछ भन्दा आइडेन्टिफाई प्रब्लम एन्ड अपर्च्युनिटी है पहिला त अब हामीले के गर्नु पऱ्यो त प्रब्लम थाहा पाउनु पऱ्यो नि त होइन त्यसपछि फेरि डिफाइन गोल के छ हाम्रो त्यो गोल प्रब्लम त थाहा पायौँ अब गोल थाहा पाउनु पऱ्यो नि त त्यसपछि एक्सप्लोर पोसिबल स्ट्राटेजिज होइन अब त्यो गोललाई अचिभ गर्नको लागि चाहिँ मलाई कस्तो कस्तो स्ट्राटेजी चाहिन सक्छ त हो त्यस्तोमा चाहिँ एक्सप्लोर गर्नु पऱ्यो होइन अनि एन्टिसिपेट आउटकम एन्ड एक्ट हामीले अनुमान लाउन सकिन्छ नि त आउटकम त्यसपछि त्यसलाई चाहिँ हामीले गर्न सकिन्छ नि त अनि लुक ब्याक एन्ड लर्न है यसबाट चाहिँ हामीले के गर्ने लर्न पनि गर्न सकिन्छ अब आइडेन्टिफाईमा के रहेछ त भन्दा दिस फर्स्ट स्टेप इन प्रब्लम सल्भिङ स्किल्स वेयर देयर इज अ निड फर अ मिनिङफुल प्रब्लम एन्ड द प्रब्लम इज टेकन एज अ अपर्च्युनिटी होइन अब दिस इज द वे समथिङ न्यू इज क्रिएटेड वेन द प्रब्लम इज ट्रिटेड एज अपर्च्युनिटी अर अ न्यू डिस्कभरी अब डिफाइन गोल भनेको अब मैले यो अघि नै भनिसकेँ होइन त्यही भएर यसको लागि चाहिँ खासै धेरै एक्सप्लेन दिनुपर्छ जस्तो लाग्दैन मलाई लेट्स गो अर्को छ हाम्रो
डिफाइनिङ, अन्डरस्ट्यान्डिङ, प्लानिङ एन्ड इभ्यालुएटिङ चाहिँ त्यसलाई डिप स्ट्राटेजिज पनि भनिन्छ। अब यसमा चाहिँ यो डिफाइन चाहिँ के हो त भन्दाखेरि द फर्स्ट स्टेप इज टु आइडेन्टिफाई, होइन, आइडेन्टिफाई एन्ड डिफाइन द प्रब्लम। पहिला चाहिँ प्रब्लम डिफाइन गर्नु पऱ्यो, होइन। हामीले पहिला के सोच्नु पऱ्यो त भन्दा सर्च गर्नु पऱ्यो कि वाट इज द प्रब्लम एरिया, के हो प्रब्लम एरिया, त्यो सर्च गर्नु पऱ्यो, होइन। अनि फेरि अन वाट बेसिस हेज द प्रब्लम बिन अराइज, अब कसरी त्यो प्रब्लम आयो त्यो पनि सर्च गर्नु पऱ्यो। अनि विच एक्सपेक्ट इज द बेसिस अफ द प्रब्लम, त्यो पनि सर्च गर्नु पऱ्यो, होइन। त्यसपछि चाहिँ हामी डिफाइन पछि understanding, है। The problem defining at this stage is explained logically. For that, the following steps should be used. Technically, which area is the problem? कुन एरिया हो प्रब्लमको त्यो हेर्नु पऱ्यो। अनि विच युनिट अर पार्ट इज रिलेटेड टु त्यो पनि हेर्नु पऱ्यो। अनि फेरि वाट इन्फर्मेसन इज गिभन इन द प्रब्लम, अनि वाट इज द प्रब्लम आस्किङ फर, वाट इन्फर्मेसन इज निडेड टु रिच अ कन्क्लुजन, वेयर क्यान इन्फर्मेसन बी अप्टेन फर प्रब्लम सल्भिङ हो। यिनीहरू सबैको ख्याल राख्नु पऱ्यो, होइन। अर्को छ प्लानिङ, वेन देयर इज एन अन्डरस्ट्यान्डिङ अफ द प्रब्लम देन इट सुड बी क्लियरली मेन्सन अबभ वाट टु डु वेन सल्भिङ द प्रब्लम। अनि इभ्यालुएसन त हुनै पऱ्यो। इन दिस स्टेज इन्भल्भ्स वर्किङ अन द प्लान एन्ड रिफ्लेक्टिङ अन इट हेज वाट इट हेज प्रड्युस, है। ल अब जाऊँ हामी अर्को टपिक छ आई सर्च, है। इन कोलाबोरेटिभ स्ट्राटेजी, आई सर्च स्ट्राटेजी भनेको चाहिँ यो चाहिँ सेम प्रब्लम सल्भिङ एन्ड एक्सप्लोरेसन मेथडसँग जस्तै छ, होइन। दिस स्ट्राटेजी कन्सिडर युजफुल इन टिचिङ बेस्ड अन प्रोजेक्ट वर्क एन्ड प्रब्लम सल्भिङ लर्निङ अन्डर कोअपरेटिभ लर्निङ रहेछ, है। सो द डेभलपर अफ दिस स्ट्राटेजिज इज केन म्याक्युरी। दिज मैले के भने म्याक्युरी भने क्या हो सरी म्याक हजुरहरू आफै बुझेर पढ्ने, मलाई चाहिँ यो भन्नै आएन, यो म्याक्रोरी होला सायद, है, म्याक्रोरी। ओके, सो लेट्स मुभ टु द नेक्स्ट लाइन। दिस मेथड इज युज फर इन्भेस्टिगेटिभ लर्निङ अन एनी टपिक। According to this method, students are asked to find and write on the topic that is relevant to our life, होइन। अब यो के रहेछ त भन्दाखेरि वाट डु आई नो, होइन। हामीले यसमा आई सर्चमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अर वाट आई डोन्ट नो अबाउट द टपिक आई स्टार्टेड विथ। यसमा चाहिँ के हुँदो रहेछ भन्दा पहिला चाहिँ मैले कुनै टपिक खोज्न सर्च गर्नुभन्दा अगाडि मलाई चाहिँ त्यो टपिकको बारेमा के थाहा छ त, होइन। अनि के थाहा छैन हो त्यो गर्ने रे। त्यसपछि वाइ आइ एम राइटिङ दिस पेपर, त्यो रिसर्च पेपर चाहिँ मैले किन गर्दैछु त भनेर त्यो पनि थाहा हुनु पऱ्यो। त्यसपछि माई रिसर्च द स्टोरी अफ हाउ आई फाउन्ड इट, होइन। अनि वाट डिड आई लर्न अर वाट कुड बी लर्न हो त्यो पनि थाहा हुनु पऱ्यो। अब यिनीहरू चाहिँ कसरी फलो गर्ने त भन्दा स्टेप 1मा छ चुजिङ अ टपिक, है। फर्स्ट स्टेप इज टु इन्करेज स्टुडेन्ट टु चुज अ टपिक द्याट म्याचेस द कोर्स अब्जेक्टिभ्स। अब यसमा चाहिँ यो रिसर्च गर्ने जस्तो रहेछ, होइन। अनि यसमा चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि हाम्रो चाहिँ 7th सेमिस्टरमा चाहिँ रिसर्च सब्जेक्ट थियो कि, होइन, रिसर्च इन एजुकेसन भन्ने सब्जेक्ट। अनि त्यसमा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि ब्लेन्डेड लर्निङ मोड के हो त्यसको चाहिँ गराएको थिएँ, होइन। अब किन गरायो भन्दाखेरि किनकि आजभोलि त हामीले कस्तो क्लासरुममा नि पढिन्छ, घरै घरै नि रिसर्च गरिन्छ नि त, अनलाइनमा पढिन्छ, युट्युबहरू छन्, विभिन्न अनलाइन मटेरियलहरू छन्, होइन, द्याट वी क्यान लर्न फ्रम द्याट। अनि त्यही भएर अनि मैले चाहिँ त्यो गरेको थिएँ। अनि त्यो गर्दाखेरि पो मैले प्रब्लम के लाग्यो भन्दाखेरि अब कति मान्छेलाई त थाहा हुन्न नि त यसको एडभान्टेज हामीले लिन सकिन्छ भनेर हो। त्यही भएर मैले त्यो टपिक चुज गरेँ, है। अब स्टेप 2मा छ फर्मुलेटिङ द क्वेसन, वाट विल द स्टुडेन्ट लर्न अबाउट द टपिक दे हेभ चुजन। उनीहरूले चाहिँ के उस गर्छन् त, के लर्न गर्छन् त त्यो थाहा हुनु पऱ्यो। अनि आइडेन्टिफिकेसन अफ इन्फर्मेसन, है, इन्फर्मेसनको आइडेन्टिफिकेसन हुनु पऱ्यो। अनि रेस्पोन्स टु द इन्फर्मेसन, अनि रिफ्लेक्सन, राइटिङ त हुने नै भयो, प्रेजेन्टेसन। अब सोक्रेटिक क्वेसनिङ, यो चाहिँ हाम्रो च्याप्टर 5को लास्ट टपिक, है। अब यसलाई हेरौँ। सोक्रेटिक क्वेसनिङ इज कन्सिडर युजफुल इन द डेभलपमेन्ट अफ द एबिलिटी टु एक्सप्रेस द थट अफ द लर्नर इन डेप्थ। इट क्ल्यारिफाई आइडिया, एक्जामिन द कन्टेक्स्ट, होइन, डिस्कभर्स इट्स अन्डरलाइङ आइडियाज एन्ड एजप्सन एन्ड एक्सप्लेन द पोइन्ट अफ भ्यू। सोक्रेटिक क्वेसनिङ डेभलप अ भेराइटी अफ फाउन्डेसन फर एनालाइटिक लिसनिङ। अब स्टेप 1मा के छ भन्दा फर्मुलेट सोक्रेटिक क्वेसन्स बाई अन्डरस्ट्यान्डिङ वाट द प्रब्लम इज बेस्ड अन द रेलिभेन्ट टपिक अर टेक्स्ट।
अनि peer to peer questioning with the help of questions or in case of project based learning, find out the facts by asking the respondents those questions. Step 3 मा चाहिँ record the answer and find a solution to the problem based on it, and some sample question are as follows. अब सोक्रेटिक अब टपिक नै छ नि सोक्रेटिक क्वेसनिङ भनेको क्वेसनिङबाटै हामीले चाहिँ सल्भ गर्नु पर्यो कि हैन। अब what do you mean by that? What do you mean? What do you mean? Oh my god, why I'm remembering Justin Bieber's song. What did you say that? हैन। अनि what is the relationship between he did and what so and so? हो यस्तो क्वेसनहरू चाहिँ के हुनु पर्यो त भन्दाखेरि क्ल्यारिफिकेसन गर्नको लागि यस्तो आउनु पर्यो। अनि क्वेसन्स रिलेटेड टु बिलिभ, वाट डु यु बिलिभ, वाइ डु यु बिलिभ द्याट हैन, हेभ यु स्टेटेड अ बिलिभ, अनि हेल्ड सच एज अ बिलिभ है। अनि अ क्वेसन द्याट आस्क्स फर पर्सपेक्टिभ एन्ड ओपिनियन, do you have an opinion, what do you think? So in this ways questions are constructed that examine the cause and evidence है। अब जस्तो क्वेसनले गर्दाखेरि चाहिँ के इक्जाम त्यसको इफेक्ट के हुन्छ हैन, कज एभिडेन्सहरू पनि के गर्ने भयो त यसले कन्स्ट्रक्ट गर्ने भयो कि एक्जामिन गर्ने भयो। कन्सिडर द इफेक्ट्स एन्ड रिजल्ट, इट इज भेरी युजफुल फर developing research skill for upper grades for problem solving teaching। ल प्रिपरेसन अफ लेसन प्लान अन्डर डिफ्रेन्ट मोडल है। ल लेसन प्लान हेरौँ त। अब माइक्रो लेसन प्लान है कसरी हुँदो रहेछ भन्दा यसरी। इन्स्टिट्युसन के छ, सत्यवती सेकेन्डरी स्कुल, लेभल क्लास 10, टपिक पास्कल स्लो बिहेभियर। अब हेरौँ यहाँ यस्तो हुनु पर्यो है। अर्को चाहिँ यो माइक्रो टिचिङकै चाहिँ अर्को यो चाहिँ सबै यो स्याम्पल हो। यस्तो हुँदो रहेछ इङ्ग्लिसमा चाहिँ। अब ग्रेड 7 हैन, सब्जेक्ट इङ्ग्लिस, टिचिङ टपिक भनेको के छ, एक्टिभिटी भनेको वाट ह्यापन्स एट इज फेस्टिभल भन्ने रहेछ। अनि टाइम चाहिँ 45 मिनट। लेसनको अब्जेक्टिभ चाहिँ के छ त भन्दा बाई द एन्ड अफ दिस लेसन स्टुडेन्ट विल बी एबल टु आइडेन्टिफाई एक्टिभिटिज अकर्डिङ टु द फेस्टिभल है। सो अब फेजेस हेरौँ। ए फर एन्टिसिपेसन 10 मिनट भनेपछि थिङ्क पेयर सेयर, मेजर एक्टिभिटी चाहिँ के गर्न सकिन्छ, थिङ्क पेयर सेयर गर्न सकिन्छ होइन। एभ्री स्टुडेन्ट थिङ्क अबाउट आवर फेस्टिभल्स एन्ड वाट पिपल डु इन फ्यु फेस्टिभल्स होइन, लिस्ट इन यर कपी भन्न सकिन्छ एक्टिभिटिजमा के। अनि सेयर विथ यर नियर पियर्स होइन, तिम्रो अब बेन्च पार्टनर भन्छौँ नि त हामीले त चलन बेन्च पार्टनरलाई सेयर गर्न सकिन्छ। बी भनेको बिल्डिङ अफ नलेज, यो चाहिँ कति 25 मिनट दिनु पऱ्यो होइन। जिक्सा भनेको डिभाइड द स्टुडेन्ट इन ग्रुप, नेम द ग्रुप एज दसैँ तिहार अनि क्रिसमस शिवरात्रिहरू चाहिँ दिनु पऱ्यो कि त्यो ग्रुपको नामलाई। अनि टु टेल इज ग्रुप टु प्रिपेयर लिस्ट अफ मेन एक्टिभिटिज द फेस्टिभल विथिन 7 मिनट भनेको अब दसैँमा चाहिँ के एक्टिभिटिज गरिन्छ, तिहारमा के गरिन्छ भने जुन त्यो ग्रुप बनाइएछ नि नेम हो त्यो ग्रुपहरूलाई चाहिँ त्यसको बारेमा मात्र सर्च गर्नु भन्नु पऱ्यो कि। अनि कल्ड ग्रुप लिडर एन्ड से टु प्रेजेन्ट द लिस्ट विथिन 3 मिनट्स एन्ड टिचर प्रोभाइड फिडब्याक फर इच ग्रुप है। अनि सीबाट कन्सोलिडेसन, अनि एट्याच द नेम अफ द फेस्टिभल अन द बोर्ड एन्ड से टु बी क्विकली राइट मेन एक्टिभिटिज विच आर डन अन फेस्टिभल सेपरेटली। हो यस्तो हुँदो रहेछ, यो लेसन प्लानको स्याम्पल हो। ल अब हाम्रो चाहिँ युनिट 5 पनि सकिसकेको छ। अब कस्तो लाग्यो गाइज, प्लिज डु कमेन्ट लाइक सेयर। अनि अब यदि हजुरहरूले कमेन्ट गर्नुहुन्छ भने बल्ल मलाई थाहा हुन्छ नि त मेरो अब गुड पक्ष ब्याड पक्ष होइन। त्यही भएर प्लिज कमेन्ट चाहिँ गर्नुहोला, फिडब्याक चाहिँ दिनुहोला। र त्यस्तै सँगै अब हाम्रो लास्ट च्याप्टर रिभ्यू, अब यो क्लासरुम पेडागोजीको लास्ट च्याप्टर रिभ्यू एन्ड रिफ्लेक्सन पनि आउने बेला भइसक्यो। अब यो चाहिँ मैले अब यो भिडियो चाहिँ म भोलि हाल्नेछु। र आजको लागि चाहिँ यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ। प्लिज डु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल। अनि त्यसपछि थ्याङ्क यू सो मच।